स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। आज हामी क्लास 12 को च्याप्टर 7 मा आइसकेका छौँ हैन। अब हामीले हाम्रो च्याप्टर 7 मा चाहिँ हामीले पढ्ने टपिक के रहेको छ त म्याक्रो इकोनोमिक्स। अब माइक्रो इकोनोमिक्सको पोर्सन सकिसकेपछि हामीले म्याक्रो इकोनोमिक्सको स्टडी गर्छौँ। म्याक्रो भन्ने बित्तिकै हामीले सुरुका क्लासहरुमा अथवा सुरुको च्याप्टरहरुमा पनि डिस्कस गरिरहेका छौँ हैन, छोटो हाम्रो डेफिनेसन अनुसार। अब म्याक्रो भन्ने बित्तिकै के हो त एउटा होल टोटल हैन, एउटा टोटल समरीमा चाहिँ अब इकोनोमिक स्टडीहरु गर्ने अप्रोचलाई हामीले म्याक्रो इकोनोमिक्स भनेर भन्छौँ। यसलाई हामीले डेफिनेसन भन्दा चाहिँ के भन्न सकिन्छ त भन्दा इट इज द स्टडी अफ द बिहेभियर as a whole economy such as के हुन सक्छ त हाम्रो होल इकोनोमीमा नेशनल इन्कम हुन सक्छ एउटा हैन, त्यसैगरी टोटल कन्जम्पसन, त्यसैगरी टोटल सेभिङ र इन्भेस्टमेन्ट। इन्भेस्टमेन्टको कुराहरु भयो हैन, र टोटल इम्प्लोइमेन्ट जेनरल प्राइस लेभल एटसेट्रा हैन। म्याक्रो इकोनोमिक्स भनेको चाहिँ के रहेछ त स्टडी अफ बिहेभियर एज अ होल इकोनोमी हैन। हाम्रो अब एउटा कन्ट्रीको अथवा एउटा नेसनको चाहिँ होल इकोनोमीलाई चाहिँ स्टडी गर्ने के कुराहरु स्टडी गर्दो रहेछ त नेशनल इन्कम स्टडी गर्ने रहेछ। टोटल कन्जम्पसन भनेको चाहिँ अब कस्टमरहरुले अथवा जेनरल पब्लिकले चाहिँ कति कन्जम्पसन गरे हैन, एउटा त्यो टोटल समेसन निकाल्ने। त्यसैगरी टोटल सेभिङ हैन, सेभिङ कति भएको छ त्यो टोटल सेभिङको कुराहरु र इम्प्लोइमेन्ट हैन, त्यसपछि इन्भेस्टमेन्ट कति भयो, एउटा होल टोटल समेसनको रूपमा चाहिँ यसले हेर्छ। अब म्याक्रो इकोनोमिक्सलाई हामीले यसलाई एकदम ब्रोड सेन्सबाट हेर्दाखेरि चाहिँ यसको छुट्टै मिनिङहरु पनि छ हैन। जस्तै अब माइक्रो इकोनोमिक्स भनेको त अब एउटा इन्डिभिजुअल अथवा एउटा कन्ज्युमरको स्टडी गर्ने भनेर भनेका थियौं। म्याक्रो इकोनोमिक्स भनेको चाहिँ अब यसमा गभर्नमेन्टको रोलहरु पनि आउँछ हैन। जस्तै हाम्रो गभर्नमेन्टले के गर्छ त नेपालको कन्डिसनमा सबै डिस्ट्रिक्ट अफिसहरुमा उसले रुल्स र रेगुलेसन्सहरु लगाएर उनीहरुको रेस्पोन्सिबिलिटी अथवा आफ्नो दायित्वहरुलाई पूरा गरेर काम गर्छन् हैन। माइक्रो इकोनोमिक्स भएन भने म्याक्रो इकोनोमिक्सको कुनै पनि काम छैन, किनभने माइक्रो इकोनोमिक्सले जुन इन्डिभिजुअल एउटा डेटा निकाल्छ त्यो डेटाको अप्रोचमा चाहिँ म्याक्रो इकोनोमिक्सले काम गर्ने हो हैन। त्यही भएर हामीले माइक्रो इकोनोमिक्स गरिसकेपछि अथवा माइक्रो इकोनोमिक्स पढिसकेपछि म्याक्रो इकोनोमिक्समा आउनुपर्छ। अब म्याक्रो इकोनोमिक्सलाई हामीले के पनि भन्न सक्छौं त भन्दा इट इज अल्सो कल्ड इन्कम थ्योरी। म्याक्रो इकोनोमिक्सलाई चाहिँ के पनि भन्न सकिन्छ त इन्कम थ्योरी पनि भनेर भन्न सकिन्छ। व्हिच लुक्स एट द टोटल इकोनोमी हैन, टोटल आउटपुट एन्ड इन्कम, द लेभल अफ इम्प्लोइमेन्ट एन्ड अनइम्प्लोइमेन्ट हैन, अमाउन्ट अफ मनी इन सर्कुलेसन। यी सबै कुराहरु के हो त एउटा हाम्रो म्याक्रो इकोनोमिक्सको ड्युटिजहरु हो। अब म्याक्रो इकोनोमिक्सलाई इन्कम थ्योरी भनेर भनियो हैन, त्यो कुरा पनि भयो। अब हामीले के हेर्नु पर्यो त म्याक्रो इकोनोमिक्सको फिचर्सको कुराहरु पनि हेर्नु पर्यो। फिचर्स अफ म्याक्रो इकोनोमिक्स। फर्स्टमा कुन पोइन्ट आउँछ त हाम्रो इट स्टडीज इकोनोमिक इन एन एग्रिगेटेड एप्रोच। म्याक्रो इकोनोमिक्सले चाहिँ कसरी स्टडी गर्छ त इकोनोमीलाई एउटा एग्रिगेटेड एप्रोचमा चाहिँ स्टडी गर्छ। त्यसैगरी 2 नम्बरमा छ इट्स कन्सर्न इज द एनालाइसिस अफ द बिहेभियर। द होल इकोनोमी
एट अ टाइम एनालाइसिस अफ द बिहेभियर अफ होल इकोनोमी एट अ टाइम भनेको नेसन वाइड इकोनोमीको चाहिँ एउटा होल टोटल एनालाइसिस गर्ने काम पनि म्याक्रो इकोनोमिक्सले गर्छ। त्यसै गरी हामी 3 नम्बरमा जाउँ। 3 नम्बरमा के भनेको छ त इट इज अ पोलिसी साइन्स एन्ड मोर नर्मेटिभ देन पोजिटिभ हैन। अब नर्मेटिभ साइन्स र पोजिटिभ साइन्सको कुराहरू पनि हामीले च्याप्टर 2 मा चाहिँ गरिसकेका छौँ हैन। च्याप्टर 1 अथवा च्याप्टर 2 मा हामीले गरिसकेका छौँ। पोलिसी हो म्याक्रो इकोनोमिक्स भनेको चाहिँ एउटा पोलिसी हो हैन, साइन्स हो। एन्ड मोर नर्मेटिभ देन पोजिटिभ भनेको नर्मेटिभले के गर्छ त के हुनुपर्ने हो भन्ने कुराहरू हैन, अथवा वाट सुड बी भन्ने कुराहरू चाहिँ नर्मेटिभ साइन्सले हामीलाई हेल्प गर्छ। त्यसै गरी अब फोर्थ पोइन्टमा चाहिँ हाम्रो के छ त हैन, इट्स एनालिटिकल टुल्स आर फिस्कल पोलिसी। त्यसमा के आउँछ त ट्याक्स आउँछ, एक्सपेन्डिचरहरू आउँछ, एक्सपेन्डिचर एन्ड मोनिटरी पोलिसी। मोनिटरी पोलिसीमा चाहिँ के आउँछ त हाम्रो इन्ट्रेस्ट रेट। त्यसै गरी अर्को के छ त मनी सप्लाई एटसेट्रा। ल एनालिटिकल टुल्स हो म्याक्रो इकोनोमिक्स भनेको हैन। जस्तै इट्स एनालिटिकल टुल्स आर फिस्कल पोलिसी। फिस्कल पोलिसी र मोनिटरी पोलिसीमा चाहिँ हाम्रो म्याक्रो इकोनोमिक्सले काम गर्ने रहेछ। अब यी कुराहरू भनेको म्याक्रो इकोनोमिक्सका डेफिनेसन र फिचर्सको कुराहरू भयो। अब हामीले अर्को डिस्कस गर्ने टपिक भनेको के रहेको छ त स्कोप अफ म्याक्रो इकोनोमिक्स। म्याक्रो इकोनोमिक्सका स्कोपहरू के छन्, यसका सब्जेक्ट म्याटरहरू चाहिँ के छन् त। जस्तै म एउटा अब डायग्राम बनाउँछु, त्यो डायग्रामबाट चाहिँ हामीले के बुझ्न सक्छौँ त यसको स्कोपको बारेमा बुझ्न सक्छौँ है त। स्कोप अफ म्याक्रो इकोनोमिक्स भनेको चाहिँ के हो त हैन, यसको मिनिङ के हो त भन्दा इट रिफर्स टु द एरिया कभर्ड बाई द स्टडी अफ म्याक्रो इकोनोमिक्स। म्याक्रो इकोनोमिक्सले स्टडी गर्ने एरिया अथवा म्याक्रो इकोनोमिक्सले स्टडी गर्ने एउटा जुन अप्रोचलाई चाहिँ स्कोप अफ म्याक्रो इकोनोमिक्स भनेर भनिन्छ हैन। के कुराहरू म्याक्रो इकोनोमिक्सले स्टडी गर्छ त्यो सबै स्कोपमा पर्छन्। अब हामीले डायग्रामबाट हेर्दाखेरि के गर्न सक्छौँ त म्याक्रो इकोनोमिक्स यो भयो हैन। त्यसै गरी अब थ्योरी अफ इन्कम एन्ड इम्प्लोइमेन्ट। त्यसै गरी अर्को के छ त थ्योरी अफ जेनरल प्राइस लेभल। अर्को छ थ्योरी अफ इकोनोमिक ग्रोथ र अर्को के छ त हाम्रो मोडर्न थ्योरी अफ डिस्ट्रिब्युसन। यी कुराहरू चाहिँ हाम्रो म्याक्रो इकोनोमिक्सका स्कोपहरू छन् है। अब हाम्रो थ्योरी अफ इन्कम एन्ड इम्प्लोइमेन्टमा चाहिँ के आउँछ त यसको अन्डरमा एउटा छ थ्योरी अफ कन्जम्सन फङ्सन। त्यसै गरी अर्को छ थ्योरी अफ इन्भेस्टमेन्ट र अर्को छ त हाम्रो बिजनेस साइकल। ल एउटा भयो, दुईटा, तीनटा, यो यसले चारवटा हैन। त्यसै गरी थ्योरी अफ कन्जम्सन फङ्सन
ल हाम्रो S2 डायग्राम अनुसार अब हामीले यो हेर्दै जान्छौँ, बुझ्दै जान्छौँ। यसको अन्डरमा 3टा भयो। थ्योरी अफ इन्कम एन्ड इम्प्लोइमेन्टले चाहिँ अब के भन्छ त हैन, फ्याक्टर्स अर भेरिएबल्स द्याट डिटरमाइन द लेभल अफ इन्कम एन्ड इम्प्लोइमेन्ट इन द इकोनोमी आर स्टडिड अन्डर म्याक्रो इकोनोमिक्स हैन। इन्कम एन्ड इम्प्लोइमेन्ट चाहिँ हाम्रो म्याक्रो इकोनोमिक्सको अन्डरमा हामीले स्टडी गर्छौँ अथवा डिटरमाइन गर्छौँ भनेर भनेको छ हैन। अब त्यसपछि के छ त हाम्रो थ्योरी अफ जेनरल प्राइस लेभल। जेनरल प्राइस भनेको अब गुड्स सामानहरूको जेनरल प्राइस लेभललाई चाहिँ अब मेजर गर्ने अथवा त्यसलाई डिटरमाइन गर्ने हैन। इन्फ्लेसन एन्ड डिफ्लेसन आर इम्पोर्टेन्ट सब्जेक्ट म्याटर अफ जेनरल प्राइस लेभल। जेनरल प्राइस लेभलको इन्फ्लेसन र डिफ्लेसन भन्ने चाहिँ के छ त एउटा हाम्रो इम्पोर्टेन्ट सब्जेक्ट म्याटर छ हैन। इन्फ्लेसन इज कज बाई कन्टिन्युस इन्क्रिज इन जेनरल प्राइस लेभल। इन्फ्लेसन चाहिँ कसरी आउँछ त हाम्रो कन्टिन्युस इन्क्रिज इन जेनरल प्राइस लेभल हैन, त्यो इन्क्रिज कन्टिन्युसली बढ्दै गयो भने के हुन्छ त इन्फ्लेसन हुन्छ। त्यसै गरी डिफ्लेसन भनेको चाहिँ के हो त इट इज द सिचुएसन अफ कन्टिन्युस डिक्रिज इन जेनरल प्राइस लेभल हैन। प्राइस लेभलमा कन्टिन्युसली डिक्रिज भयो हैन, त्यो घट्दै गयो भने के हुन्छ त डिफ्लेसन आउँछ। त्यसपछि हाम्रो थर्ड नम्बरमा के थियो त थ्योरी अफ इकोनोमिक ग्रोथ। अब थ्योरी अफ इकोनोमिक ग्रोथले के भन्छ त भन्दा हाम्रो रिसेन्टली अब इकोनोमिक ग्रोथको मिन्स भने के हो त इट मिन्स सस्टेन इन्क्रिज इन रियल नेसनल इन्कम। नेसनल इन्कमको चाहिँ एउटा सस्टेन इन्क्रिज भनेको एकदम फ्लोमा इन्क्रिज भएको भनेर बुझ्नुपर्छ हैन। और रियल पर क्यापिटा इन्कम ओभर अ पिरियड अफ टाइम हैन। पर क्यापिटा इन्कम चाहिँ अब कसरी राइज भइरहेको छ, पर क्यापिटा इन्कमको के हो मेन अप्रोचहरू हैन, के कुराहरू भइरहेको छ भनेर इकोनोमिक ग्रोथलाई पनि म्याक्रो इकोनोमिक्सले स्टडी गर्नलाई हेल्प गर्छ। त्यसपछि थ्योरी अफ हाम्रो डिस्ट्रिब्युसन छ। थ्योरी अफ डिस्ट्रिब्युसनले चाहिँ के भन्छ त भन्दा अब डिस्ट्रिब्युसनमा पनि हाम्रो नेसनल इन्कमलाई चाहिँ कसरी डिस्ट्रिब्युट गरिन्छ हैन। त्यसपछि अब हाम्रो ल्यान्डलर्ड्स, लेबरर्स, क्यापिटलहरूलाई अब नेसनल इन्कमको बारेमा कसरी एक्सप्लेन गरिन्छ भन्ने कुराहरू चाहिँ थ्योरी अफ डिस्ट्रिब्युसनले बताउँछ है त। ल अब थ्योरी अफ इन्कम एन्ड इम्प्लोइमेन्टमा 3टा कुराहरू थियो, थ्योरी अफ कन्जम्सन फङ्सन, थ्योरी अफ इन्भेस्टमेन्ट र बिजनेस साइकलको कुराहरू त्यो भइहाल्यो हैन त। अब म्याक्रो इकोनोमिक्समा युज हुने बेसिक कन्सेप्टहरू चाहिँ के हो त। बेसिक कन्सेप्ट युज्ड इन म्याक्रो इकोनोमिक्स के छ त बेसिक कन्सेप्टमा। फर्स्टमा छ स्टक भेरिएबल हैन। त्यसपछि 2 नम्बरमा छ फ्लो भेरिएबल, 3 नम्बरमा छ इक्विलिब्रियम एन्ड डिसइक्विलिब्रियम हैन। त्यसपछि छ अर्को अब इन्फ्लेसन हैन, त्यसपछि बिजनेस साइकल, यी सबै कुराहरू छ। अब हामीले फर्स्टमा कुरा गर्ने के छ त स्टक भेरिएबल हैन। स्टक भेरिएबल भनेको चाहिँ के हो त अब म्याक्रो इकोनोमिक्सले के कुराहरू युज गर्छ जस्तै एग्रिगेट कुराहरू चाहिँ म्याक्रो इकोनोमिक्सले युज गर्छ। ज म्याक्रो इकोनोमिक्स युज सर्टेन एग्रिगेट्स कल्ड म्याक्रो इकोनोमिक्स भेरिएबल टु एसेस द पर्फर्मेन्स एन्ड एनालाइज द बिहेभियर अफ एन इकोनोमी। इकोनोमीको बिहेभियरहरूलाई एनालाइज गर्नको लागि, पर्फर्मेन्सहरू थाहा पाउनको लागि म्याक्रो इकोनोमिक्सले चाहिँ एउटा सर्टेन एग्रिगेट्स चाहिँ फलो गर्छ, जसलाई हामीले के भन्छौँ त म्याक्रो इकोनोमिक्स भेरिएबल्स भनेर भन्छौँ। अब त्यो मध्ये चाहिँ अब आउट अफ देम 2 अफ द मोस्ट फ्रिक्वेन्टली युज कन्सेप्ट इन म्याक्रो इकोनोमिक्स आर स्टक एन्ड फ्लो भेरिएबल्स हैन। अब स्टक भेरिएबलले चाहिँ के भन्छ त इट इज द क्वान्टिटी अफ अ भेरिएबल गिभन एट अ पोइन्ट इन टाइम भनेको टाइममा दिने एउटा क्वान्टिटी हैन लाई चाहिँ हामीले के भन्छौँ त स्टक भेरिएबल्स भनेर भन्छौँ। अब इक्जाम्पलमा हामीले भन्दाखेरि चाहिँ के भन्न सक्छौँ त जस्तै नम्बर अफ बुक्स इन अ लाइब्रेरी इन अ पार्टिकुलर डेट इज अ स्टक भेरिएबल हैन। एउटा पार्टिकुलर डेटमा भएको हाम्रो लाइब्रेरीमा भएको बुक्सलाई चाहिँ के भन्न सकिन्छ त स्टक भेरिएबल भनेर भन्न सकिन्छ।
जस्तै द टोटल मनी सप्लाई, टोटल ब्याङ्क डिपोजिट, टोटल वेल्थ, टोटल डेब्ट इन्भेन्टरी हैन, यी सबै कुराहरू एउटा के हो त स्टक भेरिएबलको चाहिँ इक्जाम्पलहरू हो। अब त्यसपछि आउँछ फ्लो भेरिएबल। फ्लो भेरिएबल भनेको चाहिँ के हो त, इट रिफर्स टु द क्वान्टिटी अफ भेरिएबल एक्सप्रेस्ड एट अ पर युनिट अफ टाइम हैन। जस्तै पर युनिट अफ टाइममा चाहिँ एक्सप्रेस हुने हाम्रो क्वान्टिटी अफ भेरिएबललाई फ्लो भेरिएबल भनेर बुझिँदो रहेछ। इक्जाम्पलमा के भन्न सकिन्छ त, जस्तै पर आवर, पर विक, पर मन्थ हैन। अब भेरिएबल्स द्याट आर मेजर विथ रिफरेन्स टु अ गिभन अर स्पेसिफिक पिरियड अफ टाइम आर फ्लो भेरिएबल्स भनेर पनि हामीले बुझ्न सक्छौँ है। कुनै एउटा स्पेसिफिक टाइममा चाहिँ अब भेरिएबलहरूको मेजर गरिन्छ भने त्यसलाई हामीले फ्लो भेरिएबल भनेर पनि बुझ्न सक्छौँ। त्यसै गरी थर्डमा छ इक्विलिब्रियम एन्ड डिसइक्विलिब्रियम। अब इक्विलिब्रियम भनेको के हो त, इक्विलिब्रियम भन्ने बित्तिकै हामीले इक्वल ब्यालेन्स भनेर बुझ्नु पर्यो सुरुमा हैन। इट रिफर्स टु अ पोजिसन इन विच अपोजिट इकोनोमिक फोर्सेस सच एज डिमान्ड एन्ड सप्लाई आर इन ब्यालेन्स। डिमान्ड र सप्लाई चाहिँ ब्यालेन्समा छ, देयर इज नो इनबिल्ट टेन्डेन्सी हैन। अरू कुनै फ्याक्टरहरूले चाहिँ असर नगर्ने, डिमान्ड र सप्लाईको चाहिँ एकदम एउटा इक्विलिब्रियम भनेको इक्वल ब्यालेन्स छ भने त्यसलाई हामीले इक्विलिब्रियम भनेर बुझ्न पनि सक्छौँ। हामीले योभन्दा अघिल्लो क्लासमा पनि इक्विलिब्रियमको कुराहरूको चाहिँ डिस्कस चाहिँ गरिसकेका छौँ। ल अब हामीले बुझ्नुपर्ने कुरा भनेको यति नै हो हैन। फोर्थ नम्बरमा हाम्रो के छ त, इन्फ्लेसन छ एउटा। इन्फ्लेसन भनेको चाहिँ के हो त, ऱ्यापिड इन्क्रिज इन जेनरल प्राइस लेभल। जेनरल प्राइस लेभल चाहिँ अब ऱ्यापिडली इन्क्रिज छ भने त्यसलाई हामीले इन्फ्लेसन भन्छौँ। त्यसै गरी फिफ्थ नम्बरमा छ जिडिपी। जिडिपी भनेको के हो त, ग्रस डोमेस्टिक प्रोडक्ट हैन। GDP is the money value of all final goods and services produced within the domestic boundary of a country। एउटा कन्ट्री भित्र रहेर ड्युरिङ अ इयर भनेको त्यो इयर भित्रको चाहिँ अब फाइनल गुड्स एन्ड सर्भिसेसको भ्यालु हैन, मनी भ्यालुलाई चाहिँ जिडिपीले चाहिँ स्टडी गर्छ अथवा मेजर गर्छ भन्ने कुराहरू हो। त्यसै गरी अब 6 नम्बरमा छ ब्यालेन्स अफ पेमेन्ट। पेमेन्टको ब्यालेन्सहरू पनि अब हाम्रो म्याक्रो इकोनोमिक्सको चाहिँ कुराहरू छ। ल यति भयो हाम्रो म्याक्रो इकोनोमिक्सका कुराहरू हैन, बेसिक कन्सेप्ट एन्ड युज्ड इन म्याक्रो इकोनोमिक्सको कुराहरू पनि भयो। अब हामीले यो क्लासमा डिस्कस गर्ने टपिक भनेको लगभग यति नै हो हैन। अब हामी अर्को क्लासमा चाहिँ के कुराहरूको डिस्कस गर्छौँ त भन्दा क्लोज इकोनोमीको डिस्कस गर्छौँ हैन, त्यसका फिचर्सको बारेमा डिस्कस गर्छौँ। यति भन्दै आजको क्लास यहीँ इन हुन्छ। थ्याङ्क यू।